दीपकराज गिरी र दीपा श्री निरौलाले छक्का पन्जा फेरि यानि कि छक्का पन्जा दुईको सुटिङ सुरु गरेका छन्। गत वर्षको सर्वाधिक सफल चलचित्र छक्का पन्जाको सिक्वेल छक्का पन्जा दुईको सूर्यविनायक मन्दिर परिसरमा पूजा आजा गर्दै सुटिङ सुरु गरिएको हो। यो फिल्ममा अधिकांश कलाकारहरू दोहोरिएका छन् भने केही बाहिरिएका छन् त केही नयाँ कलाकार भित्रिएका छन्। फिल्मको लिड रोलमा स्वस्तिमा खड्का र स्वरूप पुरुष ढकाल देखिने भएका छन्। स्वस्तिमाले यसअघि होस्टल रिटर्न्स र लभ लभ लभमा काम गरिसकेकी छिन् भने स्वरूप पुरुष ढकालले सुस्कार नामक फिल्ममा काम गरेका थिए। दीपकराज र दीपाश्रीको अघिल्लो प्रोजेक्टहरूमा सहकार्य गर्दै आएका निर्मल शर्मा गैडा र धुर्म सुन्तली यो फिल्मबाट बाहिरिएका छन्। यो फिल्मबाट उनीहरू किन बाहिरिए हामी अर्को भिडियोमा चर्चा गर्ने नै छौँ। निर्देशक विकास राज आचार्यको कथा रहेको यो फिल्म 1,20,00,000 लगानीमा निर्माण हुने बताइएको छ। 40 दिनभित्र सुटिङ सकाइने लक्ष्य राखिएको यो फिल्ममा दीपक राजगिरी, केदार घिमिरे, जितु नेपाल, शिवहरि पौडेल, बुद्धि तामाङ, प्रियङ्का कार्की, किरण केसी, वर्षा राउत, मिश्र बस्नेत लगायतका कलाकारहरूको अभिनय रहनेछ।